अब हाम्रो पालोमा त गाईजत्रे महोत्सवमा 15 दिन जति लगातार गरेर हातमा 10,000 रुपैयाँ पाउँदाखेरि कस्तो गर्व लाग्थ्यो 10,000 आयो यार भनेर हुन्थ्यो अहिले त एउटा कार र 25 लाख रुपैयाँ आउनेमा अनि त्यसले मेहनत गर्न परेन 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 त्यसै गर्ने त्यसै हालेर मेरो गर्लफ्रेन्डले यस्तो भन्यो मेरो बाउले यस्तो भन्यो मेरो आमाले यस्तो भनेर यत्रो हाँस्थे थियो कुनै त्यस्तो ठाउँ पनि छ जहाँ हजुर जानुभयो र हजुरलाई चिनेन छ लाइक पिपुल डिन्ट रेकग्नाइज यु नेपालभन्दा बाहिर त छ नि फोटो खिच्दाखेरि मास्क लगायो अनि त्यो नचिनिँदाखेरि त मजै आएन नि हुन्छ त्यही त अब पहिला पहिला त कतिले भने नि मास्क त जतिखेर नि लाउने भन्दाखेरि सुत्दाखेरि लाउने अरे कि भ्याटको एकताका त यस्ता यस्ता पनि डाइरेक्टर आएको थिए हाम्रो यो लाइनमा क्यामराम्यान डाक्टर क्यामेरा कहाँ राखौँ हेर्नुहोस् न कहाँ सफा ठाउँ छ त्यही लिएर राख्नु त्यहाँ एउटा हाम्रो स्पट भयो थियो बिचरो त्यो हाम्रो तुलसीजीकै घरमा बस्ने अरे कि त्यही बच्चादेखि उसै भयो हुर्क्यो अरे त्यसले चाहिँ मलाई कहिले पनि केटा भन्ने थाहा पाएन मेरो पछि लागेर लाग्यो अझै एक्लै कतै यसो भेट्यो भने त चिबेटिहाल्थ्यो दुवैजनाको बिचको यो के कन्भर्सेसन भयो होला सर अनि तैँले मलाई झुक्याउनु खोज अनि मलाई झुक्याउनु खोज तैँले तपाईँले त के गरेर खोज्छ मैले पनि बुझिहाल्छ तपाईँको विचार बुझ्नु जसरी भए पनि म तपाईँलाई ठिक नभएर छोड्दिनँ त्यही मुख लुत्राएर ठिक पार्ने होला भने भन्ने कुरा ओके दुईजनाको कन्भर्सेसन लेट्स गो फर अनदर पिक्चर सो रुको जरा सबर गरो ओके सर के भन्न खोजिरहनु दुध कहाँ छ भनेर म्युजिक गजब बेइज्जती है समाजले अब धेरै झुक्क्यायो कि यिनीहरू अझै पनि म चाहिँ अब प्लिज म विन्ती गरेर यो तपाईँको टेलिभिजन माध्यमबाट यो अहिले पनि दर्शक महानुभाव हेरिरहनु भएको छ उहाँलाई भन्छु अब चाहिँ नझुक्किनुहोस् है दर्शक महानुभाव अहिले पनि के त्यो नेताहरूको पछि लगाएर तिनका भाषण सुन्न यत्रो वहिरो वहिरो लगाएर काठमाडौँमा आएको विराटनगर किन गयो भने यिनीहरू यत्रो फटा मान्छे भन्ने थाहा पाइसक्यो होइन अझै पछि लाग्ने अझै झुक्किराख्ने अझै विश्वास छ तपाईँले यिनीहरूले केही गर्छ भनेर केही हुँदैन यिनीहरूबाट सो अब हुन्छ हुन्छ चाहिँ कोबाट छ अब हुन्छ नयाँ जेनेरेसनले ल्याउनु पऱ्यो नयाँ मान्छेले खोज्छ कि सबैले हेर्छ नि ल तपाईँको अहिले ल अलि ओलीजी हट्नुभयो त्यसपछि झलनाजीले के गर्नुहुन्छ प्रचण्डजीले के गर्नुहुन्छ नेपालजीले के गर्नुहुन्छ सब प्रधानमन्त्री भइसक्यो होइन हाम्रो देवाजीले के गर्नुहुन्छ सबै भइसक्यो नि केही गरे यिनीहरूले यो देशको लागि गर त सबैले गरे भन्छन् के गरे के थाहा छैन अब त्यही गरे होला रुको जरा सबर गरो ऊ टोयलेटमा बसेर गरे मात्रै अरू केही पनि गरेको छैन म त्यही भन्न चाहन्छु कि प्लिज लेट्स ह्याभ अ फेथ कि वी विल ह्याभ अ बेटर फ्युचर एन्ड लेट्स ह्याभ अ फेथ द्याट वी विल ह्याभ अ बेटर लाइफ यी नेताहरूबाट चाहिँ हुँदैन है